सिङ्गल इन्ट्री गर्नुभएको छ, सिङ्गल बस्नु भएको छ, होइन, रुममा सिङ्गलै हुनुहुन्छ, मृत अवस्थामा अनि सिङ्गलै भेटिनु भयो, यहाँ लेडिज लिएर आएर बसेको होइन। उहाँहरूको परिवार यहाँ आउन नसक्ने भएर त्यो नानीलाई म आफूले ल्याएर परेकोमा बुझाएको हो। बहिनी यहाँ बसेको भए ल ठिक छ, त नि के थियो कसो थियो भन्नुहुन्थ्यो, त्यो बहिनीको विषयमा त न आधिकारिक बहिनी हो त्यो, होइन, अहिले आरोप लाउनाले पो लिएर आएका हो। हामीले जनताको सेवा गर्ने हो, त्यस्तो हो। उहाँहरूले उहाँहरू के भन्नुहुन्छ, उहाँहरूले होइन तपाईँहरूले के आपत्ति थियो बोल्नु दिँदैन भन्नु भएको छ, कहिले आउनुहुन्छ होइन, हामी यहाँ पनि त्यत्तिकै भित्र छिरे होइन कि, दुई चार मिनट पुऱ्यो, उहाँ सरसँग अनुमति लियो अनि मात्र भित्र गएको हो कि, हामीले न त उहाँको घरमा न त चोर नगएको, न त केही, सबै तपाईँ बाहिर जानु बाहिर जानुहोस् भन्ने किन उहाँको, हामी बाहिर गइसकेको भित्र कोलाल भयो त्यो कारणले गर्दा होला, नाति त होइन, हामी त उहाँको लागि पनि हामी यतैको लोकलै हो, होइन लोकल मतलब लोकल त हामी लोकल सबै लोकलै होला, तपाईँ होटेलसित सम्बन्धित केही हुनुहुन्छ कि, सम्बन्धित हामी नै छिमेकी होटेल हो, थाहा छ भन्दा नि अब त्यो आधिकारिक व्यक्ति हुनुहुन्छ, तपाईँले अहिले एकासी आएर छिमेकी होटल हो भन्नु तपाईँले बोल्न आउनु भयो होइन, हजुर छिमेकी बोल्न आएको होइन, मेडम कुरा गर्नुहुन्थ्यो त होटलवाला, तपाईँले थाहा छैन, तपाईँले भन्नु सबै थाहा छ, तपाईँले जे हामीले तपाईँले अहिले हामी छिमेकी होटल भने त कुरा हुन्छ, तपाईँले पनि के कुरा भन्नुहुन्छ, यो भन्नुहोस् ल, यो घटना सबै भनिन्छ, नातिनुहोस् आदि व्यक्ति आउनु सबै कुरा भनिन्छ, होइन उहाँले त्यति भनिरहनु भएको भित्र कोलाहल भयो, बाहिर आएर चाहिँ कुरा गरिदिउँ, हामी उहाँले त्यति भन्नुभएको अरू केही भनेको छैन नि त, हामीले त्यही भनेको तपाईँले त्यही हो, त्यति मात्रै हो, अरू केही पनि छैन, हामी उहाँलाई गिराउनु पनि आएको होइन, उहाँलाई त्यो सबैले परेको पीडा हो, त्यो छानबिन गरेर हुनुपर्छ होइन, म सर्वसाधारण हो, भन्ने होइन के,
होटल को भन्ने कुरा गरे के अधिकार छ हाम्रो तपाईको भन्ने तपाईको यसरी सोच्नु हुन्न म त हजुर होटल को हो भन्ने मैले के नराम्रो हो त गल्ती हो तपाईको त उन्ने गर्नु पर्दैन तपाईँहरू एउटा सबै हो सबै कुरालाई भनिदिनुहोस् अरू खेर हामी के गर्न आएको होइन सर बुझ्न त पाउनु पर्यो उहाँको दाई भन्ने जो पनि आइपुग्नु भएको थियो उहाँहरूले साउदीलाई त के अरे पर माथि जिल्लामै लानुभयो अन्त दाई भन्नुभएको थियो हेटौँडाबाट आउनुभएको थियो एकजना दाई पर्ने हो उहाँको उहाँको जेठान दाई हो भन्ने आउनुभएको थियो होइन उहाँहरूले लानुभयो जिल्लासम्मै लानुभयो सबै कुरा इन्भेस्टिगेसन गर्यो प्रहरीले पनि गर्यो जो केटीलाई यहाँनिर दोष लगाइएको छ होइन जो चाहिँ आरोपी बनाएको छ केटीलाई होटेलवालाले होइन समाजले पत्रकारले सबैले व्यवसाय सङ्घ र होटेलवालाले त्यो भएर हामी कन्फर्मेसन चिन्दैनौँ हामी कन्फर्मेसन त गर्नु पर्यो नानी यहाँको छैन बिचरा के थाहा केटी यहाँ लिएर आएको नि होइन उहाँ एक्लै आएर बस्नु भएको गेस्टको इन्ट्री त हुन्छ नि प्रहरीलाई बुझाइसकेको छ त प्रहरीसँग लिनुहोस् न त कुरा त प्रहरीलाई उहाँले सिङ्गल इन्ट्री गर्नुभएको छ सिङ्गल बस्नु भएको छ होइन रुममा सिङ्गलै हुनुहुन्छ मृत अवस्थामा नि सिङ्गलै भेटिनु भयो यहाँ लेडिज लिएर आएर बसेको होइन त्यो त्यो सम्बन्धी हामी होटेलवाला पनि जानकार छैन सम्भवतः यहाँ प्रहरीले तपाईँको आफन्त मेरो म अहिले अभिभावक हो कि उहाँको होइन उहाँको आफन्त चाहिँ आमा हजुर आमा अहिले टिचिङ हस्पिटलमा उपचारार्थ हुनुहुन्छ उहाँको आफ्नै दाई पनि आमाको उपचारमा संलग्न हुनुहुन्छ हिँड्न सक्ने कन्डिसन छैन आमा सिरियस हुन्छ टिचिङको मेडिकल वार्डको कति नम्बर बेडमा हुनुहुन्छ है मैले बेड नम्बर पनि लिएर आएको छु अब त्यो भएर उहाँहरूको परिवार यहाँ आउन नसक्ने भएर त्यो नानीलाई म आफूले ल्याएर परेकोमा बुझाएको आरोप त भिडियोमा बोलेको छ नि त होइन म तपाईँहरूसँग अहिले बोल्दिनँ म बोलौँला तर म आएको त यहाँ मैले अहिले होटलमा मलाई भेरिफिकेसन चाहिएको नि त मलाई कन्फर्मेसन चाहिएको ऊ एक्लै आएको हो अथवा नानी सहितै आएको एक्लै बस्नु भएको छ अनि एक्लै मृत अवस्था फेला पर्नु भएको छ अरू कोही आउनु भएको छैन इन्ट्रीमा तपाईँले होटल व्यवसाय सङ्घको पनि हो होइन त्यो त हामीलाई सोधपुछै गर्न पाइँदैन त पाइँदैन फेरि मैले त भोलि त सोचेको थिएँ उहाँको वाइफको होला भनेर तपाईँ हामीलाई के जानकारी छ दिने त्यसको लागि लेडिजको विषयमा त होटेलवालालाई के जानकारी सूचनाको अधिकार त अहिले सबैलाई सर्वत्र उपलब्ध तर यहाँ सूचना अधिकारी छैन कि कोही पनि तपाईँलाई कोसँग लिनुहुन्छ त नि सूचना सूचना अधिकार नै छैन भने हजुरहरू ठाउँमा गएर सूचनाको अधिकार माग्ने हो कि यो अधिकारी ठाउँ भएन नि त सुन्नु न मैले यहाँको सूचना प्रहरी कहाँ गएर पाउँदिनँ मिडियालाई पनि अलिक खुला बाटो बहिनी यहाँ बसेको भयो ल ठिक छ त नि के थियो कसो थियो भन्नुहुन्थ्यो त्यो बहिनीको विषयमा त न आधिकारिक बहिनी हो त्यो होइन अहिले आरोप लाउनाले पो लिएर आएको हो त्यस्तो आरोपित मान्छेलाई होटेलवालासँग आएर यहाँ सूचना के लिनुहुन्छ स्वाभाविक हुन्थ्यो एक्लो ल तपाईँहरू दिदीबहिनी जानुहोस्
Yeah.